इसको कति हो अनि यसको सँग घुम्न नगर कोट घुम्न नगर कोट विपनीमा एक्लो जान मनमा सधैँ चोट मनमा सधैँ चोट घरमै आउला माग्न तिमलाई घरमै आउला माग्न तिमलाई अब धेरै बस्न हुन्न माइत परिलाई लगनजुराउ पण्डित बाजे लगनजुराउ पण्डित बाजे हे बैशाखमा निकालिदिनु साइत परिलाई हे हे खोली दोभाना लगरे ढलके जाला वैसा जोबाना ढीला करे ढलके जाला वैसा जोबाना ढीला करे ढलके जाला वैसा जोबाना पाथेरीमा जाउँला एकै साथ जाउँला एकै साथ उकालीमा थक्कै लागे समय दिउँला हात समय दिउँला भान्सा गर्नु घरै बस्नु भान्सा गर्नु घरै बस्नु मै बोकौँला घाँस दाउरा डोको भरिलाई बाजा बजाई सिउँद सजाई बाजा बजाई सिउँद सजाई लान पाए पुरा हुन्थ्यो धोको भरिलाई हे हे सुनको गजुरा ना घुम होटे फिंच जाके मल्ले हजुरा पूरी मजुन ले समाया अल्ले हजुरा ना घुम होटे फिंच जाके मल्ले हजुरा अल्लु बेबी बेबी को बेबी कसको बेबी कहिले आचलको पछाडि लाग्छ कहिले सोस्तिमाको पछाडि लाग्छ अलिक कोही नपाएर मेरो पछि लागेको होइन बेबी त्यहाँ आउने होइन मेरो पछाडि ल प्याक अप भरी हजुर यति मेहनत गरेपछि हिँड्न होला त अनि परेन गुड तर म सबैले अन्तिममा त छोड्छ न हौ के भएको अनि फेरि सब थाहा छ को कोसँग काम गरे तिमीले सबै अपडेट छ त खै अब फकिन्छ होला भनेको टेन्सन नलिऊ अर्को गीतमा केटी तिम्रो कन्फर्म कन्सेप्टै त्यसरी बनाउन तर दाइ अब अर्को गीतमा पनि हुँदैन भने चाहिँ हुँदैन यसरी चाहिँ म मान्दिनँ है दाइ अब अति भयो अब टेन्सन नलिऊ त्यो गीत रेडी छ नि बरु अस्ति सुनाएको भने त मैले तपाईँलाई ओ दामी छ त्यो गीत बरु एरेन्ज कोसँग गर्ने हो गरिहाल ल ल टेन्सन नलिऊ ल जाउँ